हेलो एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज चाहिँ म रङ्गशालामा आएको छु, भोजपुरको रङ्गशाला। यो रङ्गशालामा चाहिँ पहिला चाहिँ यतिकै थियो, अब खासै केही भएको पनि थिएन। अहिले पनि त्यस्तो भइ त सकेको छैन होइन। त्यही पनि अहिले चाहिँ यहाँनिर पुरा धमाधम होइन, के भन्छ यसलाई, कन्स्ट्रक्सनको काम भइरहेछ होइन। यहाँ चाहिँ रङ्गशाला बनिँदैछ। सो यहाँ हेर्न सक्नुहुन्छ पछाडि होइन, यो चाहिँ के हो, मान्छेहरू बस्ने ठाउँ होइन। त्यसलाई के भन्छ मलाई ठ्याक्कै थाहा भएन होइन, तपाईँहरूलाई चाहिँ थाहा होला अनि भनिदिनु होला। अनि त्यहाँ पनि छ, त्यता पनि छ र त्यता पनि छ होइन। यहाँ अब ठुलै बनिँदै रहेछ है। अनि यतातिर सबै गिटीहरू थुपारेको रहेछ। यता के हो, त्यसलाई के भन्छ ठ्याक्कै थाहा भएन। यता इँटा अनि मासतिर पनि इँटाहरू लगाएको छ। यो चाहिँ यस्तो छ है त, पछाडिबाट हेर्दाखेरि चाहिँ यो चाहिँ यसरी यो भोजपुरको चाहिँ कहाँ छ भने रङ्गशाला भनेको ठ्याक्कै रङ्गशाला भनेको कोदार मुनिबाट देखिने ठाउँ हो। ठाउँ भन्दा पनि कोदार मुनि छ। यहाँनिर अहिले पुरा धमाधम भइरहेछ। मैले यो देखेको 1-1.5 वर्ष भइसक्यो, यस्तो बनिने क्रमै छ। त्यही नि बनिसकेको छैन, बनिँदैछ होइन। मैले देखेको पनि बनिँदै गरेकै हो, आज पनि बनिँदैछ। के बनिँदैछ मलाई थाहा पनि भएन, यहाँ देखिएको जति बनिएको होला। यहाँ माथि बस्छौँ है त, अलिकति माथि बसेर हेर्नु पाइन्छ होला नि त, टक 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 होइन। यसरी निकै माथि चढिसक्यो होइन। अब अलिकति टपमा पुगेर म देखाउँछु है त तपाईँहरूलाई। पछाडि चाहिँ त्यस्तो छ, त्यहाँ के बनिएको छ मलाई ठ्याक्कै थाहा भएन। त्यहाँनिर मान्छेहरू 1-2जना बस्नुभएको छ, यहाँ काम गर्ने व्यक्तिहरू होला। सो म अझै पनि माथि जान्छु, निकै अग्लो छ। अब यहाँसम्म आइसकेपछि यहाँ माथि टुप्पीसम्म त आउनु पऱ्यो होइन, टपसम्म। यसको ठ्याक्कै टपबाट चाहिँ हेर्दाखेरि ल देख्न सक्नुहुन्छ, साइडमा यस्तो देखिन सकिँदो रहेछ। मैले देखेँ दामी देखिँदो रहेछ। जोस् भोलि पर्सि गोल खेल्दा चाहिँ होइन, गोल खेल्छ केटाहरू, के खेल्छन् गेमहरू। गेम हुँदा चाहिँ मजा आउने भयो, यहाँबाट हेर्नु निकै मजा आउने रहेछ होइन। हेर्नु भोजपुरमा नि यति विकास भएछ अरे के। एउटा तलतिर हेर्दा चाहिँ यस्तो छ, गाउँहरू 1-2वटा घरहरू रहेछ, गाउँै छ। यहाँबाट तलतिर नि घरै छ। यता खोल्सा छ, साइडमा खोल्सा रहेछ। अनि यहाँ चाहिँ लड्यो भने चाहिँ डुम हुन्छ नलडुम होइन, यस्तै छ। अनि यति रहेछ सिडी चाहिँ। यो ठाउँमा चाहिँ बस्ने मान्छेहरू बस्ने ठाउँ होला होइन, होला पनि हो पनि सायदै। यस्तै छ है त, यहाँनिरको रहेछ। जस्ट छिटै अब बनिन्छ होला, अनि बनिएपछि खेल्नुपर्छ। अरू म चाहिँ खेल्न हुँदैन होइन। ठिक छ। सो आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भिडियो